फर्का उन्हें। उताबाट ठाडो जोडदिन न बरु, यस्तो ठाडो जोडदिन न यतापट्टि, यता माथितिर। यो पनि एउटा स्किल हो नि, जोड्न सक्नु नि। हाम्रो पुस सूचना होइन दाइ, जस्तै हाम्रो पुर्खा जो पाए त्यही मान्छेले फेरि जोत्न सक्ने कुरो पनि त भएन नि, हो कि भन्नुहोस् त। अरूले जोत्न सक्दैनन् नि फेरि, सिको गरेर नि।